जुम्ला बजारबाट पात्रासी गाउँपालिकाको लासी जाँदै गरेको जीप दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ नौजना घाइते भएका छन् सोमबार अपरा चार बजे पात्रसी गाउँपालिका छ स्थितको टा भन्ने ठाउँमा ग एक ज चार शून्य तिन पाँच नम्बरको जीव दुर्घटना भएको प्रहरी निरीक्षक एम बहादुर बुढा मगरले बताएका छन् उनका अनुसार दुर्घटनामा मृत्यु हुनेमा पात्रासी गाउँपालिका एक खाला डिक बस्नेत छो लामा रहेकी छिन् प्रहरी घटनास्थलमा पुग्नुभन्दा पहिले नै घाइतेहरूलाई स्थानीयले उद्धार गरी अस्पतालमा पठाएको जिल्ला प्रहरी कार्यले जुम्लाले जनाएको छ जीव त्याग गर्ने क्रममा सडकबाट पचास मिटर तल तिला नदीमा खसेको स्थानीयहरूले बताएका छन्